श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्रीमद्गुरुचरणकमलेभ्यो नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं वदेवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार। त्रिवेणी नेटवर्क च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अभिवादन गर्दै म पण्डित लक्ष्मीप्रसाद ढकाल उपस्थित भइसकेको छु। हामी प्रत्येक दिन शारदीय नवरात्र पर्वको चर्चा परिचर्चा गरिरहेका छौँ। यस पर्वमा यस जगतलाई सृष्टि गर्ने आह्लादिनी योगमाया स्वरूपिणी आदिशक्ति महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी जगत जननी दुर्गा माता भनेर सारा ब्रह्माण्ड दुनियाँले जसलाई आमाको सम्मान दिएर पूजा आराधना गर्छ, सृष्टिको काखभित्र हामी लुटुपुटु भएका प्राणीहरूको रक्षणार्थ जुन सृष्टि शक्तिको रूपमा अष्टभुजाधारिणी भएर मूर्तिमन्त प्रकट हुनुभएकी आह्लादिनी शक्तिको आराधना गर्ने पर्व नवरात्र पर्वमा हामी आज चतुर्थ दिवसमा प्रवेश गरिसकेका छौँ। शरद ऋतुको मनोहर आगमनसँगै आउने यस नवरात्र भएको हुनाले नै यसलाई शारदीय नवरात्र भनिएको पनि हो। र यसमा 9 दिन पर्यन्त घटस्थापनाबाट सुरु गरेर हामी नौवटा माताको विशेष स्वरूपको आराधना गर्ने गर्दछौँ, जुन सृष्टिले हामी सबैको प्राणीको रक्षा गर्नुभएको हुन्छ। एउटा बालकले आफ्नै आमाको काखमा गएर मात्र सुरक्षाको र आनन्दको अनुभूति गर्न सक्दछ। आह्लादिनी शक्ति जगतजननी यो आदि शक्ति स्वरूप भगवती माता सारा जगतकी आमा हुनुहुन्छ। त्यसैले हामीले उहाँकै शरणमा जानुपर्दछ। सन्तानले सुरक्षाको अनुभूति त्यतिखेर गर्छन् जतिखेर आमाको छत्रछायामा रहेका हुन्छन्। त्यो आह्लादिनी सृष्टि चाहिँ कस्तो छ त? सृष्टौ या सर्गरूपा जगदवन विदौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ते मध्यमाथो तदनु भगवते वैखरी वर्णरूपा सस्मद् वाचं प्रसन्ना विधिहरिगिरिसा राधितालङ्करोतु। यस ब्रह्माण्डलाई जतिखेर जलमग्न थियो, केही पनि ब्रह्माण्ड नै थिएन, शक्ति बनेर आएर सृष्टि गर्नुभयो, पालन गर्नुभयो अनि रौद्र स्वरूप धारण गरेर त्यही संसारलाई पुनः आफ्नै शक्तिमा विलीन गराइदिनु। जुन शक्तिलाई ब्रह्मा विष्णु महेश आदि देवहरूले पनि स्तुति गर्ने गर्छन्, जुन शक्तिद्वारा हामी मनुष्य मात्रमा वैखरी वर्ण रूपा शब्द ब्रह्म रूपी यानी शब्दलाई प्रस्फुटित गरेर वाणी रूपमा शब्द दिने, हामीलाई बोली दिएर वाणी रूपी कृपा गर्ने यस्तै आह्लादिनी शक्ति जो चाहिँ आदि त्रिदेवहरूबाट पनि वन्दन गर्न योग्य हुनुहुन्छ। हे आराध्य देवी शक्ति, हजुरको कृपाद्वारा हामीलाई अलङ्कृत गर्नुहोस्।
त्यस्तो सृष्टिमय शक्ति जो मूर्तिमन्त भएर आउने बित्तिकै हामी पञ्चकन्या भनेर पूजा गर्छौँ, सप्तकन्या भनेर पूजा गर्छौँ। जलमा गएर निवास गरिदिनुहुन्छ जालपा देवी भन्छौँ। नवकन्याको रूपमा पूजा गर्छौँ। अनेक स्वरूप जस्तो जस्तो स्वरूप धारण गर्नुहुन्छ त्यस्तै स्वरूपलाई हामीले पूजा आराधना गरेका हुन्छौँ। किनभने आमाले नै सबै स्वरूप धारण गर्न सक्नुहुन्छ। छोरी बन्न सक्नुहुन्छ, बुहारी बन्न सक्नुहुन्छ, हजुरआमा बन्न सक्नुहुन्छ, होइन, कसैकी पत्नी बन्न सक्नुहुन्छ, सेविका बन्न सक्नुहुन्छ। कुनै न कुनै रूपमा आमाले अनेक अवतार लिनुपर्ने भएका हुनाले नै यो आद्य सृष्टिमय शक्ति जगतजननी माताका अनेक स्वरूपहरू छन्। यस शारदीय नवरात्रको पावन अवसरमा हामी चतुर्थ दिवस सम्बन्धी चर्चा परिचर्चामा हामी प्रवेश गरेका छौँ। चतुर्थ दिवसमा भगवती कुष्माण्डा माताको आराधना हामी गर्नेछौँ। कसरी गरिन्छ आराधना? आउनुहोस् एउटा दिव्य उनै आह्लादिनी शक्तिको भजनमा हामी रम्नेछौँ। तत्पश्चात हामी कुष्माण्डा माताको स्वरूपको चर्चा परिचर्चा गर्नेछौँ। आई गिरिनन्दिनी नन्दित मेदिनी विश्व विनोदिनी नन्दनुते। श्रद्धेय दर्शकवृन्द, हामीले भर्खरै दिव्य भजनको आनन्द त लिइसकेका छौँ। यस नवरात्र पर्वको चतुर्थ दिवसमा कुष्माण्डा स्वरूपा भगवती माता रानीको हामीले आराधना गर्नुपर्दछ। कुष्माण्डा माताको पूजा आराधना गर्नाले के हुन्छ? प्राणी मात्रको सम्पूर्ण रोग कष्ट र क्लेशबाट मुक्ति मिल्दछ। कुष्माण्डा स्वरूपिणी भगवती माताको आराधना गर्नाले। किन? ब्रह्माण्डलाई उत्पन्न गर्ने माताको नाम नै कुष्माण्डा हो। पहिला चारैतिर अन्धकार थियो, केही पनि थिएन। अनि देदीप्यमान त्यो आफ्नो शक्तिद्वारा सारा जगतलाई नै प्रकाशित गर्नका निम्ति आफ्नो हास्यबाट जगत ब्रह्माण्डलाई प्रस्फुटित गर्नुभएको हुनाले नै मातालाई हामी कुष्माण्डा माता भनेर भन्ने गर्दछौँ। आफ्नो हास्य शक्तिद्वारा चमचमाउँदो यो सुन्दर जगतलाई सृष्टि गरेकी हुनाले भगवती मातालाई कुष्माण्डा भनेर भनिएको हो। अथवा हास्य शक्तिद्वारा ब्रह्माण्डको सृष्टि गर्नेवाली कुष्माण्डा माता। ब्रह्माण्डलाई उत्पन्न गर्ने शक्तिको नाम हो कुष्माण्डा। त्यसैले एउटा ब्रह्माण्ड गोलो छ र त्यो एउटा गोल ब्रह्माण्डलाई निर्माण गर्ने शक्तिले हातमा पनि एउटा कुम्भ ग्रहण गर्नुभएको छ जसलाई अमृत कलश भनिन्छ। त्यसैले कुम्भ धारण गर्ने अथवा दिव्य कलश धारण गरेकी यस्तै कुष्माण्डा माता। जस्तो जस्तो कर्म गर्दै जानुहुन्छ सृष्टि शक्तिले त्यस्तै त्यस्तै नाम पनि हुँदै जान्छ। त्यसैले ती मातालाई सबैभन्दा पहिला विधिवत सदा झैं मण्डपमा स्थापन गरिएका दीपक प्रज्वलन भएको छ कि छैन हेर्नुपर्छ। सङ्कल्प गर्नुपर्दछ। मङ्गलाचरण आदि कर्म गरेर गणेशको आराधना गर्ने, पञ्चकुम्भ वरुण चतुर चारै वेदको पूजा, नवग्रह मण्डल वेदी पूजा, षोडश मातृका शक्तिको पूजा, सप्तगीता मातृका शक्तिको पूजा, शिव आराधना गरिसकेपछि दिव्य भगवती कुष्माण्डा माताको स्वरूपलाई ध्यान गर्दै गर्दै हामीले कुष्माण्डा माताको आराधना गर्नुपर्दछ। आह्वान गर्ने, आसन राख्ने, पञ्चोपचारले स्नानादि कर्म गर्ने, पूजा विधि सदा दिन गर्ने क्रियायुक्त यस्तै नै हो। अनि मातालाई वस्त्र अलङ्कारहरूद्वारा अलङ्कृत गर्नुपर्दछ। कुष्माण्डा मातालाई हरियो वस्त्र सबैभन्दा मनपर्ने वस्त्र हो। त्यसैले कुष्माण्डा मातालाई हरियो वस्त्र अर्पण गर्नु, राता पुष्पहरूद्वारा विशेष आराधना गर्नु, गोधूपद्वारा अलङ्कृत गर्नु अनि दही र हलुवाको विशेष भोग लगाउँदाखेरि कुष्माण्डा माता प्रसन्न भइदिनुहुन्छ। र कुष्माण्डा मातालाई, कुष्माण्डको अर्थ धेरै विद्वानहरूले कुविण्डको फल भनेर पनि लगाउनुहुन्छ।
त्यसैले कुबिन्डोबाट बनेका परिकारहरू जसलाई हामी पेठा भन्छौँ त्यो वस्तु पनि प्रसादको रूपमा हामीले कुष्माण्डलाई भोग लगायौँ भने माता प्रसन्न हुनुहुन्छ भनेर पनि व्याख्या गरिएको पाइन्छ। अनि धूप दीप नैवेद्य आदि द्रव्य दक्षिणा आदि अर्पण गरिसकेपछि मातालाई अन्तिममा प्रार्थना गर्नुपर्दछ। सुरा सम्पूर्ण कलशम रुधिराप्लुतमेव च दधाना हस्तपद्माभ्याम कुष्माण्डा शुभदास्तु मे भनेर भगवती माता रानीलाई आराधना गर्नुपर्दछ। स्वरूप कस्तो छ? अष्टभुजाधारिणी हुनुहुन्छ माता। अनि आफ्ना हस्तकमलमा बाण चक्र गदा अमृत कलश कमल फूल कमण्डलद्वारा विभूषित अनि निधि र सिद्धिले युक्त भएको माला धारण गरेकी सिंह सवार भएकी यस्तो दिव्य स्वरूपको अन्तर्हृदयमा ध्यान गर्दै गर्दै स्तुति गरेर हामीले यदि कुष्माण्डा माताको पूजा आराधना गर्दछौँ भने भक्ति र श्रद्धापूर्वक भक्ति गर्नेवाला जो कोही व्यक्तिमा शरीरमा रहेको रोग बाधा कष्ट दरिद्रता दूर भएर जान्छन् र कुष्माण्डा माताको असीम कृपा हुन्छ र कुष्माण्डा विशेष शक्ति प्रदायिनी भएकी हुनाले अमोघ शक्ति पनि प्राप्त हुँदछ। चतुर्थ दिवसमा गरिने पूजाको विधि हामीले श्रवण गर्यौँ र यसपालिको नवरात्रमा एउटा तिथि क्षय भएको छ। पञ्चमी तिथिलाई एकदमै कम्ती देखाइएको छ, त्यसैले पञ्चमी तिथि क्षय हो कि भन्न पनि हामी सक्छौँ। त्यसैले चतुर्थी र पञ्चमी तिथिको पूजा विधि हामीले एकै दिन गर्नुपर्ने बाध्यता भएका हुनाले हामी पञ्चम दिवस सम्बन्धी जानकारी पनि आजैको यस चतुर्थ दिवसमा हामी दिन गइरहेका छौँ। तिथि क्षय हुनु, वृद्धि हुनु, कहिलेकाहीँ तिथि घडबड हुन्छन्। यसपालिको नवरात्रमा केवल 8 दिन हामी आराधना गर्न पाउनेछौँ, बिचमा एउटा तिथि क्षय छ। त्यसैले पञ्चम दिवस सम्बन्धी पनि पञ्चम दिवसको दिन ती आल्लादिनी शक्तिको कस्तो स्वरूपलाई हामीले ध्यान गर्नुपर्दछ, पूजा आराधना गर्नुपर्दछ त त्यसबारेमा पनि हामी व्याख्या गर्नेछौँ। आउनुहोस् एउटा दिव्य भजनको आनन्द लिउँ। तत्पश्चात हामी पञ्चम दिवसमा कुन माताको पूजा आराधना हुन्छ फेरि हामी विस्तृत रूपमा श्रवण गर्नेछौँ। श्रद्धेय भक्तवृन्द, यहाँहरूले त्रिवेणी नेटवर्क च्यानलको माध्यमद्वारा यस नवरात्र पर्वको केही संक्षिप्त जानकारी ज्ञानवर्धक जानकारीहरू लिइरहनु भएको छ र त्रिवेणी नेटवर्क हेरेर यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ भनेर हामी विश्वास गर्छौँ। यहाँहरूले साथ दिनुभएको छ र यो त्रिवेणी नेटवर्कलाई लाइक कमेन्ट सब्सक्राइब गर्न पनि यहाँहरूले नबिर्सिनु होला र धेरै धेरै ज्ञानवर्धक यस्ता आध्यात्मिक रोचक प्रसङ्गहरू लिएर हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आउनुहोस् पञ्चम दिवसको माता रानीको पूजा आराधना कसरी गर्ने, कस्तो स्वरूप हुन्छ पञ्चम दिवसको दिन, यसबारे पनि हामी जानकारी लियौँ। पञ्चम दिवसको दिन माताको आराधना गर्दाखेरि स्कन्द मातालाई पूजा गर्नुपर्दछ। स्कन्द माता भनेकी कार्तिकीय स्कन्द नाम गरेका कुमार बालकलाई जन्म दिनेवाली पार्वती अर्थात् कार्तिकीय की माता स्कन्द माता, जसले कार्तिकीय जस्ता जो कार्तिकीय भनेका सम्पूर्ण देवताहरूका सेनापतिको कार्यभार सम्हाल्नुभएका यस्ता परम वीर शक्तिशाली स्कन्दकी माता, यस्तै स्कन्द माताको आराधना चाहिँ हामीले पञ्चम दिवसमा चाहिँ गर्नुपर्दछ। पञ्चम दिवसको आराधना भनेर स्कन्द मातालाई गर्नुपर्दछ भनेर भनिएको छ। स्कन्द माताको स्वरूप चाहिँ कस्तो छ? चतुर्भुज धारण गर्नुभएको छ। यहाँ अष्टभुजा छैन, स्कन्द माताले 4 भुजा धारण गर्नुभएको छ। अनि 2 हातमा 2तिर पद्म लिनुभएको छ, कमलका फूल लिनुभएको छ। एक हात अभय मुद्रामा राख्नु भएको छ, अर्को हातले चाहिँ काखमा आफ्नो काखमा सूक्ष्म शरीर धारण गरेका षष्ठ मुखले युक्त भएका साना सूक्ष्म शरीर धारण गरेका स्कन्दलाई एउटा हातले समाएर आफ्नो काखमा धारण गरिराख्नु भएको छ। यस्तो दिव्य छटा स्कन्द माताको हामीले अन्तर्हृदयमा ध्यान गर्नुपर्दछ। आफ्नो पुत्र
कार्तिकीय स्कन्दलाई सूक्ष्म स्वरूप धारण गरेका स्कन्दलाई काखमा राखेकी यस्ती स्कन्द माताको हामीले ध्यान गर्नु पर्दछ। त्यसैले स्कन्द स्वरूपमा कार्तिकको 6वटा मुख भएका हुनाले मृत्तिकाको साना साना 6वटा मूर्तिको पूजा गरेर स्कन्द माताको पूजा गर्ने विधान पनि पौराणिक शास्त्रहरूमा व्याख्या गरेको पाइन्छ। किन? जतिखेर चाहिँ बाणासुर नाम गरेको असुरले देवलोकमा अति अत्याचार गर्न थाल्यो, जब आसुरी प्रवृत्ति बढेर गयो, देवताहरूले कैलाशमा गएर आह्लादिनी शक्ति माता पार्वतीलाई स्तुति गरे। प्रभु, हे माता, प्रभुको कृपाले हामीले स्वर्गको सुख भोग गरिरहेका थियौँ, तर हामी देवताको राज्यमा बाणासुरले अत्याचार गरेको छ। यो बाणासुरको आतंकलाई शान्त गर्नका निम्ति हजुरले केही प्रयास गरिदिनुहोस्। भगवती पार्वतीले भन्नुहुन्छ, मेरो गर्भबाट म एउटा वीर पुत्रलाई जन्म दिनेछु र उनै पुत्रले बाणासुरको अहंकारलाई चकनाचुर गरिदिनेछ। कालान्तरमा उनै भोलेनाथको असीम कृपा, आह्लादिनी शक्तिको कृपाद्वारा 6 मुखले युक्त भएका स्कन्द माताको प्रादुर्भाव पुत्रको रूपमा हुन्छ र तिनै स्कन्द कुमारले बाणासुरको आतंकबाट देवलोकलाई बचाएका हुन्छ। शक्ति प्रदाता हुन्। त्यसैले पञ्चम दिवसको स्कन्द माताको स्वरूपको दर्शन गराउन हामीले साना साना बालबालिकाहरूलाई पूजा आराधना भएको मन्दिरमा लिएर जानु पर्दछ, जसले बालकहरूको बुद्धिको विकास हुन्छ, आध्यात्मिक कर्मपट्टि झुकाव बढेर जानेछ र कुनै पनि कर्म गर्नका निम्ति बालकहरूलाई बालबालिकाहरूलाई अत्याधिक प्रोत्साहन स्वरूप कृपा प्रसाद प्राप्त हुने हुँदा माता स्कन्द माताको आराधना गरिसकेपछि बटुक कुमार र कन्याहरूलाई विशेष भोजन गराउनु अत्यन्त श्रेयस्कर मानिएको छ। त्यसैले स्कन्द माताको पूजा आराधना गर्नाले जसको घरमा गृहस्थ आश्रममा प्रवेश गरेर पनि सन्तान आदिको प्राप्ति भएको छैन भने सन्तान प्रदायिनी शक्ति भनेर पनि स्कन्द माता शक्तिलाई बताइएको छ। त्यसैले विशेष गरेर गृहस्थ आश्रममा सन्तान प्राप्ति हेतुको कामना राखेर, किनभने आफैले सन्तानको उत्पन्न गरेर अराजक शक्तिलाई निवारण गर्नुहुने यस्ती स्कन्द माताको आराधना गर्नाले हामी गृहस्थीहरूको घरमा सुख समृद्धि ऐश्वर्य आयु धन वैभव पौत्र पौत्रादि वंश वृद्धि भएर जानेछ माताको असीम कृपाले। त्यसैले पञ्चम दिनको यो पावन नवरात्रको पर्वमा स्कन्द माताको आराधना गर्नु भनेर पौराणिक महत्त्व रहेको कुरा आज हामीले त्रिवेणी नेटवर्कको माध्यमद्वारा श्रवण गरिसकेका छौँ। श्रद्धेय दर्शकवृन्द, यहाँहरूलाई हामी नवरात्रको पावन अवसरमा छोटो जानकारी भए पनि यहाँहरूलाई केही ज्ञानवर्धक जानकारीहरू प्राप्त होस्, आध्यात्मिक कर्म गर्न सजिलो होस्, माताको आराधना गर्न सजिलो होस् भन्ने ध्येय लिएर हामी यस त्रिवेणी नेटवर्कको माध्यमद्वारा यहाँहरू सामु आएका छौँ र यो चतुर्थ र पञ्चम दिवसको विशेष यो सानो जानकारीलाई यहीँ विश्राम गर्दै यहाँहरूले केही न केही ज्ञान र जानकारी अवश्य प्राप्त गर्नुभयो होला भन्ने विश्वास राख्दै आजको यो चतुर्थ र पञ्चम दिवसको विशेष जानकारीमूलक यस नवरात्र विशेष कार्यक्रमबाट म पण्डित लक्ष्मीप्रसाद ढकाल पनि बिदा हुन चाहन्छु। भोलि पुनः षष्ठौं दिवसको कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।